Hello and Namaste everyone, welcome back to my channel. म हुँ योगेश राजबंशी तपाईहरुको होस्ट एन्ड दोस्त. सो फ्रेन्ड्स, आजको यस भिडियोमा तपाईले स्क्रिनमा एउटा प्रिभ्यू भिडियो हेर्न सक्नुहुन्छ. त्यही भिडियोको एडिटिङ सिकाउनेछु निकै नै इजी स्टेपमा र XML र साउन्ड चाहिँ भिडियोको डेस्क्रिप्सनमा दिइरहेको छ. त्यहाँबाट तपाईले डाउनलोड गर्न सक्नुहुनेछ. सो फ्रेन्ड्स, लेट्स स्टार्ट द भिडियो विथ सर्ट इन्ट्रो. You're a superhero. सो वेल फ्रेन्ड्स, हामी चाहिँ आफ्नो मोबाइलको स्क्रिनमा आइसकेको छौँ हैन. अब तपाईले के गर्नुपर्छ, सबभन्दा पहिला तपाईले थाहा नै छ होला, अलाइटमोसन एप्लिकेसन डाउनलोड गर्नुपर्छ. यो चाहिँ कहाँबाट डाउनलोड गर्ने भन्नाले तपाईले म चाहिँ टेलिग्राम च्यानलको लिंक दिइरहेको हुन्छु. त्यहाँबाट तपाईले बिना वाटरमार्कबाट डाउनलोड गर्न सक्नुहुनेछ. र सबभन्दा पहिला तपाईले के गर्नुस् भन्नाले अहिले तपाईले जुन भिडियो हेर्दै हुनुहुन्छ नि, त्यो भिडियोमा जानुस्. सपोज तपाईले मेरो यो भिडियो हेर्दै हुनुहुन्छ, सपोज एक्जाम्पलको लागि मात्रै, सपोज यो भिडियो हेर्दै हुनुहुन्छ नि, त्यसको डेस्क्रिप्सन चेक गर्नुस्. डेस्क्रिप्सन भनेको चाहिँ के हो भन्नाले तपाईको यहाँ मोर लेखेको हुन्छ अथवा एरो लेखेको हुन्छ. यसमा यसरी क्लिक गर्नुस्. अनि त्यसपछि तपाईले फेरि मोरमा यसरी क्लिक गर्दा तपाईले XML फाइल लिंक र साउन्ड लिंक दुईटैले तपाईले हेर्न सक्नुहुनेछ. तपाईले यो ब्लू रङकोमा यसरी क्लिक गर्दा चाहिँ तपाईले यहाँबाट डाउनलोड गर्न सक्नुहुनेछ. र त्यसपछि साउन्डलाई पनि यसरी ब्लू लिंकमा यसरी क्लिक गर्दा डाउनलोड गर्न सक्नुहुनेछ. जस्तै मैले ब्लू लिंकमा यसरी क्लिक गरे नि, अब एउटा लिंक खुल्छ. त्यसपछि तपाईले यहाँ हेर्न सक्नुहुन्छ पिपल पातेवटा भनेर यसमा क्लिक गर्नुस् यो एरोमा. त्यसपछि डाउनलोड हुन्छ है. त्यसपछि तपाईले डाउनलोड गरिसकेपछि यो डाउनलोड भएको कुरा कहाँ सेभ हुन्छ भन्नाले तपाईहरुले एकैचोटी माई फाइल्समा जानुपर्छ. मोबाइलको तपाईले माई फाइल्स भन्ने एउटा मोबाइलमा एप्लिकेसन हुन्छ, त्यसमा जानु होला. सो यहाँ रहेको छ मेरो माई फाइल्स, तपाईले हेर्न सक्नुहुन्छ. योमा जानु होला माई फाइल्समा. त्यसपछि तपाईले डकुमेन्ट्समा जानु होला. यसरी यहाँ हेर्न सक्नुहुन्छ डकुमेन्ट्स रहेको छ, त्यसमा जानु होला. र तपाईले हेर्न सक्नुहुन्छ सबभन्दा फर्स्टमै हुन्छ है, डकुमेन्ट्सको सबभन्दा फर्स्टमै तपाईहरुको त्यो हुन्छ XML. सो XML यसरी थिचिराख्नुस् हैन. त्यसपछि तपाईले के गर्नुस् भन्नाले तपाईले तल शेयरको अप्सन हेर्न सक्नुहुन्छ, त्यसमा क्लिक गर्नुस् र अलाइटमोसन एप्लिकेसनको यहाँ लोगो आउँछ, त्यसमा तपाईले क्लिक गर्नुपर्छ. अब हेर्नुस् यहाँ इम्पोर्टेड प्रोजेक्ट भनेर लेखेर आउँछ है. एकछिन जस्ट वेट गर्नुस्. यहाँ हेर्नुस् इम्पोर्टेड प्रोजेक्ट लेखेर आयो नि. अब यसलाई म ब्याक गरिदिएँ र बाँकी सबै काम हाम्रो हुन्छ अलाइटमोसन एप्लिकेसनतर्फ. सो म यसलाई ओपन गरिसकेँ अलाइटमोसन एप्लिकेसनलाई. अब चाहिँ हामीलाई के गर्नुपर्छ भन्नाले तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ मेरो माउसको पोइन्टरलाई फलो गर्नुस्. त्यहाँ तपाईले हेर्न सक्नुहुन्छ प्रोजेक्टको अप्सन दिइरहेको छ, त्यसमा एकचोटि क्लिक गर्नु होला. र प्रोजेक्टमा क्लिक गरिसकेपछि तपाईको प्रोजेक्ट भनेर नि सबभन्दा माथिको है, सबभन्दा माथि जुन छ नि यो चाहिँ तपाईको प्रोजेक्ट हो. यसमा एकचोटि यसरी क्लिक गरेँ मैले र त्यसपछि हाम्रो प्रोजेक्ट खुल्छ. हेर्न सक्नुहुन्छ हाम्रो प्रोजेक्ट आज केही यस्तो प्रकारको रहेको छ. यो प्रोजेक्ट निकै नै छोटो रहेको छ, धेरै लामो पनि छैन हैन. हामीले चाहिँ फोटो हाल्नुपर्ने कुरा भनेको कहाँदेखि हो भन्नाले सुरुमा यसरी सबसे माथि आउनुभयो नि, सबसे माथि आउनुभयो यसरी तल आउनुस् है, यसरी तल आउनुस्. सबसे पहिले फोटो हामीले कहाँ हाल्नुपर्छ भन्नाले यहाँ ग्रुप 1 लेखेको छ, त्यसमा एउटा फोटो हाल्नुपर्छ. र त्यसपछि स्लाइड गर्दै जाँदा तपाईले अझै फोटो हाल्ने कहाँ भनेर यहाँ म अर्को कुरा यहाँ तपाईलाई म जहाँ फोटो लेखेको छु नि तपाईले त्यहाँ फोटो हाल्नु होला है. यहाँ फोटो लेखिरहेको छु मैले. सो तपाईले यस्तोमा चाहिँ फोटो हाल्दै जानुस्. त्यहाँ हेर्नुस् लहर यस्तो फोटो लेखिरहेको छ नि, यहाँ सबैमा फोटो हाल्नुपर्छ. ओके, फर्स्टमा सबसे फर्स्टदेखि कुरा गरौँ है. सबसे फर्स्टदेखि तपाईले सबसे फर्स्टमा के गर्नुपर्छ भन्नाले तपाईले हेर्न सक्नुहुन्छ ग्रुप लेखेको छ नि, तपाईले यसरी आउँछ सबसे माथि यसरी आउँछ. तपाईले यसरी स्लाइड गरेर तल आउनुस्. यसरी तल आउनु भयो नि यसरी. त्यसपछि ग्रुप 1 मा हेर्न सक्नुहुन्छ. अरु केही नचलाउनुस्, जस्ट मैले माउसको पोइन्टरलाई मेरो फलो गर्नुस्. यहाँ हेर्नुस् ग्रुप 1 मा यसरी क्लिक गर्नुस्. र त्यसपछि तपाईले के गर्नुपर्छ भन्नाले यहाँ एडिट ग्रुप भन्ने अप्सन छ एउटा, एडिट ग्रुप. यहाँ हेर्नुस् एडिट ग्रुप, त्यसमा क्लिक गर्नु होला. त्यसमा क्लिक गरिसकेपछि तपाईले यहाँ लहर थोरै तल जानुस्. यहाँ के देखिरहेछ नि, थोरै यसरी तल जानुस्. हेर्नुस् अब आयो नि, अब आयो नि यसरी. सो यस्तो लहर जति हेर्न सक्नुहुन्छ यो सबमा चाहिँ तपाईले फोटो हाल्नुपर्छ. यो जति ब्लू कलरको छ नि यो सबमा चाहिँ फोटो हाल्नुपर्छ. ओके, फर्स्टमा आउनुस्, तल आउनुस्. जस्तो कि फोटो कसरी हाले भन्नाले अब अर्को क्वेसन आयो. सो यसरी क्लिक गर्नुस्, ओकेमा क्लिक गर्नुस्, कलर एन्ड फिलमा क्लिक गर्नुस्. त्यसपछि मिडिया नोट फन्टमा यसरी क्लिक गर्नुस् र आफ्नो मन परेको फोटो सेलेक्ट गर्नुस्. जस्तो कि मैले यो फोटो सेलेक्ट गरेँ यहाँ. त्यसपछि प्लसमा क्लिक गरेँ. ओके, मैले चाहिँ यो फोटो सेलेक्ट गर्छु है, यो फोटो. त्यसपछि प्लसमा मैले क्लिक गरेँ. अब अर्को कुरा के आउँछ भन्नाले नि तपाईहरुले ब्याक गर्नुस् यसरी हैन. अब जुन फोटो यहाँ राख्नुभयो नि त्यही फोटो यो सबैमा राख्नु होला है, अनि मात्रै भिडियो राम्रो बन्छ. यो सबैमा सेम फोटो इन अल द पिक्स है. सब यो जति छ, यो जति ग्रुपमा जति छ नि यो लहरी सबमा सेम फोटो है, सेम फोटो. यति कुरा याद राख्नुस्. फेरि तपाईले भिडियो स्किप गरिहाल्नुहुन्छ, फेरि बुझ्नु सक्नुहुन्न. सो यहाँ क्लिक गरे. सो यसरी नै म यहाँ चाहिँ सबमा सेम फोटो हाल्दिन्छु है. तपाईहरुले पनि लहर यसरी सेम फोटो हाल्नुस्. सो जस्तो कि मैले हेर्न सक्नुहुन्छ अब फेरि यही फोटो हाल्छु. माथि प्लसमा क्लिक गरे, फेरि ब्याक. अब अर्कोमा पनि यसरी क्लिक गरे, ओके गरे, कलर एन्ड फिल, त्यसपछि मिडिया नट फाउन्ड, त्यसपछि फेरि सेम फोटो.
ओके सेम फोटो मैले सेलेक्ट गरेँ प्लसमा क्लिक गरेँ माथि सो फ्रेन्ड्स यसरी नै तपाईहरुले माथिको जति छ नि यसरी ब्याक गर्दै फेरि यति यो सबमा सेम फोटो हाल्नु होला तपाईहरुले त्यसपछि म चाहिँ तपाईहरुलाई एकैचोटी फास्ट फरवर्ड गरेर देखाउँदैछु सबै फोटो हालेर त्यसपछि म तपाईलाई देखाउँछु है सो वेल फ्रेन्ड्स तपाईले हेर्न सक्नुहुन्छ म चाहिँ यहाँ सबै लेयरहरुमा फोटो चाहिँ हालिसके यहाँ हेर्नुस् सबै लेयरमा एउटै फोटो छ नि तपाईले पनि सबै लेयरमा यसरी यो ग्रुप भरि एउटै फोटो हाल्नु होला है हेर्न सक्नुहुन्छ जसरी मैले यहाँ सबै लेयरमा एउटै फोटो हालेछु हेर्नुस् एउटै फोटो हालेछु नि सब लेयरमा अब बाकी सबै यहाँ लेयर भइसक्यो सबै मैले ग्रुपमा फोटोहरु एडिट गरिसके यानी कि फोटो रिमुभ गरिसके चेन्ज गरिसके फोटोहरु अब चाहिँ ब्याक गर्नुस् यसरी तपाईले हेर्न सक्नुहुन्छ ब्याक बटनमा यसरी ब्याक गर्नुस् यो ग्रुपको काम सक्यो हामीले अहिले के एडिट गर्नु भन्नाले यो ग्रुप 1 मा एडिट गर्नु एकचोटी प्ले गरेर देखाउँछु तपाईलाई हेर्नुस् के यस्तो प्रकारले आउँछ यसलाई प्ले हुन दिए मैले अब त्यसपछि बाकी फोटो कहाँ हाल्नु भन्नाले हेर्नुस् यहाँ फोटो सक्यो नि अब यो जुन फोटो छ यो सबमा तपाईले बुझिसक्नु होला यस्तोमा फोटो हाल्नु पर्छ सो यसरी फोटोमा क्लिक गरे ओके मा क्लिक गरे कलर एन्ड फिल सेम प्रोसेस रहेछ है मिडिया नट फाउन्ड अब त्यसपछि तपाईले यहाँ फोटो सेलेक्ट गर्नुस् जस्तो कि मैले ओके म चाहिँ कुनै एउटा फोटो सेलेक्ट गर्छु सपोज मैले यो फोटो सेलेक्ट गरे त्यसपछि प्लस गर्नुस् यसरी अब के हुन्छ भन्नाले चारटा एउटा फोटो चारचोटी एउटा फोटो चारचोटी सेलेक्ट गर्नुस् अब यो सेम फोटो 1 2 3 चारचोटी सेम फोटो अब जस्तो यहाँ एउटा फोटो ओके कलर एन्ड फिल मिडिया नट फाउन्ड फेरि सेम फोटो त्यही फुलवाला फोटो मैले सेलेक्ट गरे प्लस अब फेरि ब्याक अब फेरि यहाँ दुईटा सेम फोटो भयो नि अब फेरि यहाँ फेरि सेम फोटो ओके कलर एन्ड फिल मिडिया नट फाउन्ड फेरि त्यही फुलवाला फोटो म सेलेक्ट गर्छु है त्यसपछि प्लसमा क्लिक गरे फेरि ब्याक गरिदिए फेरि ब्याक फेरि अर्कोमा त्यसपछि ओके कलर एन्ड फिल मिडिया नट फाउन्ड त्यसपछि फेरि त्यही फुलवाला फोटो प्लस फेरि ब्याक गरिदिन्छु अब तपाईहरुले के बुझ्नुभयो यहाँ हेर्नुस् है एउटा दुईटा तीनटा चारटा लेयरमा सेम फोटो चारटा लेयरमा सेम फोटो है यसरी याद गर्नुस् तपाईले अब जस्तो यो चारटा हुन्छ नि अगाडिको एउटा अगाडिको चारटामा सेम फोटो हाल्नुस् तपाईले यसरी नि चारटामा फोटो सेम फोटो हालेर अनि मात्र तपाईको भिडियो मजाले बन्छ म चाहिँ तपाईलाई एकैचोटी फोटो रिप्लेस गरेर देखाउँछु न त्यसै भिडियो लामो बन्छ है वेल फ्रेन्ड्स मैले चाहिँ यहाँ हेर्न सक्नुहुन्छ भिडियो चाहिँ रिप्लेस गरिसके फोटो रिप्लेस गरिसके तपाईलाई देखाउँछु यहाँ म चाहिँ लहरै छ फोटो यहाँ हेर्न सक्नुहुन्छ यहाँ हेर्नुस् चारटा फोटो सेम लेयर 1 2 4टा अथवा 5टा लास्टमा एउटा बच्चा त्यो 5टा हाल्दिनुस् हैन यहाँ लास्टको यो एउटा चाहिँ कुनै पनि फोटो हाल्न सक्नुहुन्छ हैन यहाँ चाहिँ हेर्नुस् एउटा दुईटा तीनटा चारटा एउटामा सेम फोटो चारटामा तपाईको इच्छा है चारटा तीनटा कति राख्नुहुन्छ हैन चारटा चाहिँ मजाले मिल्छ चारटामा एउटा फोटो यसरी नै तपाईले चारटामा एउटा फोटो यसरी लेयरमा राख्नु होला चारटामा एउटा फोटो हेर्नुस् एउटा दुईटा तीनटा चारटामा एउटा फोटो छ नि यसरी नै तपाईहरुले चारटा लेयरमा एउटा फोटो यसरी राख्नु होला त्यसपछि तपाईको भिडियो कम्प्लिटली बन्छ अब चाहिँ अर्को कुरा के हुन्छ भन्नाले तपाईले साउन्ड कसरी हाल्ने हुन्छ है सो वेल फ्रेन्ड्स अब चाहिँ साउन्ड हाल्नु पर्छ तपाईहरुले है साउन्ड चाहिँ कसरी हाल्ने भनेर तपाईले हेर्न सक्नुहुन्छ प्लस को आइकन साउन्ड चाहिँ भिडियोको डेस्क्रिप्सनमा दिइरहेको छ त्यहाँबाट डाउनलोड गर्नुस् भिडियोको फर्ममा छ साउन्ड त्यही भएर मिडियामा मैले क्लिक गरे र त्यसपछि मेरो साउन्ड्स भन्नाले यही रहेको छ मेरो साउन्ड मैले साउन्डलाई सेलेक्ट गरे अब साउन्ड सेलेक्ट गर्दा हाम्रो यो भिडियो आउँछ है त्यसपछि तपाईले सबसे माथि जानु होला यसरी सबसे माथि जानु होला तपाईको यदि तल हुँदा यसरी माथि जानु होला र यहाँ हेर्न सक्नुहुन्छ सबसे फर्स्टमा आउँछ यो साउन्ड यसलाई चाहिँ के गर्नुपर्छ भनेर यसरी सेलेक्ट गरेर 3 डटको अप्सन हेर्न सक्नुहुन्छ माथि अप्सनमा गएर तपाईले एक्सट्र्याक्ट अडियोमा क्लिक गर्नु होला के भयो भन्नाले यो जुन भिडियो थियो नि यो भिडियोको चाहिँ अडियो बन्यो है अडियो बन्यो त्यही भएर यो यसरी भिडियोलाई सेलेक्ट गरेर यसले माथि हेर्न सक्नुहुन्छ यहाँ यसरी डिलिट पार्दिनुस् अब चाहिँ हाम्रो भिडियो चाहिँ कम्प्लिटली बन्यो त्यसपछि साउन्ड पनि यहाँ आइरहेको छ म चाहिँ यहाँ साउन्डलाई अफ गरिदिएको छु कपिराइट लाग्छ भनेर फाइनली हाम्रो भिडियो चाहिँ बनिसक्यो तपाईले हेर्न सक्नुहुन्छ कि यस्तो प्रकारले भिडियो बनेको छ सो तपाईले यदि आजको भिडियो मन पर्यो भने लाइक गर्नु होला र अर्को काम रहेको छ हाम्रो एक्सपोर्ट गर्नलाई सबसे माथि तपाईले यसरी क्लिक गर्नुस् र यदि तपाईको मोबाइलको र्याम कम छ भने तपाईले यसरी सेलेक्ट गरेर यसलाई चाहिँ कम गर्न सक्नुहुन्छ 540 360 सम्म राख्न सक्नुहुन्छ मेरो चाहिँ 1080 मै चल्छ मजाले सो त्यही भएर अब एक्सपोर्टमा मैले क्लिक गरे अब प्रिपेयरिङ टु एक्सपोर्ट भइरहेछ यसलाई चाहिँ 100% हुन दिनुस् कमसे कम 3-4 मिनेट लाग्छ यदि तपाईको मोबाइल फास्ट छ भने हैन ह्याङ चलिरहेको छैन भने त्यसपछि तपाईले लास्टमा भिडियोको हेर्न सक्नुहुन्छ एन्डिङ पार्टमा मेरो मोबाइलको स्क्रिनको छेउमा हेर्नुस् यहाँ सेभको अप्सन लेखेको छ नि त्यसमा क्लिक गर्दा मात्रै तपाईको ग्यालेरीमा सेभ हुन्छ अन्यथा तपाईको ग्यालेरीमा सेभ हुँदैन त्यो कुरा पनि ख्याल गर्नु होला सो फ्रेन्ड्स आजको भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु होला भिडियो मन परे लाइक र च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनु होला सी यु इन द नेक्स्ट भिडियो